Hello and नमस्ते साथीहरु, you all are welcome back to new tutorial video. आज हामी सिक्ने छौं यस्तो खाले भिडियो कसरी बनाउने। यस्तो भिडियो अहिले निकै नै ट्रेन्डमा रहेको छ र यदि तपाई पनि यस्तो भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला र कतै पनि स्किप नगर्नु होला र यस्तै खाले ट्रेन्डिङ भिडियोहरुको लागि यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र साथै छेउमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा ट्याप गर्न नबिर्सिनु होला। सो हे गाइज, लेट्स स्टार्ट दी भिडियो। साथीहरु, त्यसको लागि अलाइट मोसन एपलाई डाउनलोड गर्नु होला र डाउनलोड गरिसकेपछि इन्स्टल गर्नु होला र इन्स्टल गरिसकेपछि यो भिडियोको डिस्क्रिप्सनमा जानु होला र त्यहाँ चाहिँ हजुरले एउटा लिंक पाउनुहुन्छ। त्यो लिंकमा ट्याप गरेर यस भिडियोमा युज हुने सबै मटेरियलहरुलाई डाउनलोड गर्नु होला। अब त्यहाँ के पाउनुहुन्छ त्यसको कुरा गरौँ। त्यहाँ चाहिँ हजुरले दुईटा XML पाउनुहुन्छ र एउटा अडियो पाउनुहुन्छ। अब चाहिँ हामी दुईटा XML लाई अलाइट मोसन एपमा शेयर गर्छौं। यहाँ हेर्न सक्नुहुन्छ, शेयरमा ट्याप गर्नु होला र यहाँबाट अलाइट मोसन एपलाई सिलेक्ट गर्नु होला। सेम तरिकाले यसमा ट्याप गर्नु होला, शेयरमा ट्याप गर्नु होला र अलाइट मोसन एपलाई सिलेक्ट गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ इम्पोर्टेड प्रोजेक्ट। अब चाहिँ अलाइट मोसन एपलाई ओपन गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ बिटमार्क र सेक इफेक्ट। अब चाहिँ हामी बिटमार्कमा ट्याप गर्छौं। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ यस्तो आइसकेको छ। अब चाहिँ इमेजमा हामी ट्याप गर्छौं, ओकेमा ट्याप गर्छौं। हेर्न सक्नुहुन्छ कलर एन्ड फिल, त्यसमा ट्याप गर्छौं, मिडिया नट फाउन्डमा जान्छौं। यहाँबाट आफ्नो पिक्चरलाई सिलेक्ट गर्छौं र प्लसको आइकनमा ट्याप गरिदिन्छौं। सेम तरिकाले ड्र्याग गरेर यहाँ आउनु होला र हेर्न सक्नुहुन्छ यसको लेयर यसमा ट्याप गर्नु होला, एडिट ग्रुपमा जानु होला र त्यहाँ चाहिँ हामी हेर्न सक्नुहुन्छ थुप्रै इमेजहरुको लेयर रहेको छ। सेकेन्ड लेयरमा ट्याप गर्नु होला। यति गरिसकेपछि ओकेमा जानु होला, कलर एन्ड फिलमा जानु होला, मिडिया नट फाउन्डमा जानु होला। यहाँबाट आफ्नो पिक्चर सिलेक्ट गरेर प्लसको आइकनमा ट्याप गरिदिनु होला। यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ थर्डमा इमेजको लेयर, त्यसमा ट्याप गर्नु होला, ओकेमा जानु होला, कलर एन्ड फिलमा जानु होला, मिडिया नट फाउन्डमा जानु होला। यहाँबाट आफ्नो पिक्चरलाई सिलेक्ट गर्नु होला र प्लसको आइकनमा ट्याप गरिदिनु होला। यस्तै तरिकाले तपाई पनि सबै इमेजमा गर्नु होला। इमेजमा ट्याप गर्नु होला, ओकेमा जानु होला, कलर एन्ड फिलमा जानु होला, मिडिया नट फाउन्डमा जानु होला। यहाँबाट आफ्नो पिक्चरलाई गर्नु होला सिलेक्ट र प्लसको आइकनमा ट्याप गरिदिनु होला। यति गरिसकेपछि अब हामी चाहिँ जान्छौं ब्याक र ड्र्याग गरेर 5:36 मा आउनु होला र त्यहाँ आइसकेपछि प्लसको आइकनमा ट्याप गर्नु होला, मिडियामा जानु होला र यहाँबाट आफ्नो पिक्चरलाई सिलेक्ट गर्नु होला। जस्तै कि म यहाँ गर्दैछु, हेर्न सक्नुहुन्छ। थिएटरमा जानु होला, फिल कम्पोजिसन एरियामा जानु होला, यहाँबाट प्रेस गरेर कट गरिदिनु होला। अब चाहिँ फेरि प्लसको आइकनमा जानु होला, मिडियामा जानु होला, आफ्नो इमेजलाई सिलेक्ट गर्नु होला, थिएटरमा जानु होला, फिल कम्पोजिसन एरियामा जानु होला, यहाँबाट प्रेस गरेर कट गरिदिनु होला। सेम तरिकाले प्लसमा जानु होला, मिडियामा जानु होला, अर्को पिक्चरलाई सिलेक्ट गर्नु होला, थिएटरमा जानु होला, फिल कम्पोजिसन एरियामा जानु होला, यहाँबाट प्रेस गरेर कट गरिदिनु होला। सेम तरिकाले प्लसमा जानु होला, मिडियामा जानु होला, अर्को पिक्चरलाई सिलेक्ट गर्नु होला, थिएटरमा जानु होला, फिल कम्पोजिसन एरियामा जानु होला, यहाँबाट प्रेस गरेर कट गरिदिनु होला। अब चाहिँ सेम तरिकाले तपाई पनि बिटमार्क अनुसार पिक्चरलाई एड गर्नु होला। फाइनली गाइज, यहाँ हेर्न सक्नुहुन्छ म बिटमार्कको हिसाबले पिक्चरलाई एड गरिदिसके र अब चाहिँ जानु होला फेरि ब्याक। हेर्न सक्नुहुन्छ सेक इफेक्ट, त्यसमा ट्याप गर्नु होला र यहाँ हेर्न सक्नुहुन्छ तीनटा लेयर रहेको छ। यसमा लङ प्रेस गर्नु होला, यसलाई हामी गरिदिन्छौँ कपी। लेयरकोमा ट्याप गर्नु होला, कपी 3 लेयर गरिदिनु होला र यति गरिसकेपछि इफेक्ट 1 मा ट्याप गर्नु होला, इफेक्टमा ट्याप गर्नु होला, थिएटरमा ट्याप गर्नु होला र कपी इफेक्ट गरिदिनु होला। यति गरिसकेपछि फेरि हामी जान्छौँ ब्याक। हेर्न सक्नुहुन्छ बिटमार्क, त्यसमा ट्याप गर्नु होला र यहाँ हेर्न सक्नुहुन्छ लेयरको अप्सन, त्यसमा ट्याप गरेर पेस्ट 3 लेयर गरिदिनु होला र यति गरिसकेपछि ड्र्याग गरेर 5:36 मा आउनु होला र यहाँ हेर्न सक्नुहुन्छ फर्स्टको इमेज, त्यसमा ट्याप गर्नु होला, इफेक्टमा जानु होला, थिएटरमा गएर पेस्ट इफेक्ट गरिदिनु होला र यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सेकेन्डको इमेज, त्यसलाई त्यस्तै छाड्दिनु होला र थर्डको इमेजमा ट्याप गर्नु होला, इफेक्टमा जानु होला, थिएटरमा गएर पेस्ट इफेक्ट गरिदिनु होला। यति गरिसकेपछि फेरि फोर्थको इमेजलाई त्यस्तै छाड्छौँ, फिफ्थमा ट्याप गर्छौँ, इफेक्टमा जान्छौँ र पेस्ट इफेक्ट गरिदिन्छौँ र सेम तरिकाले एउटा इमेजलाई छाडेर अर्को इमेजमा ट्याप गर्नु होला, इफेक्टमा जानु होला, थिएटरमा गएर पेस्ट इफेक्ट गरिदिनु होला। सेम तरिकाले एउटा इमेजको ग्याप राखेर अर्को इमेजमा यो इफेक्टलाई पेस्ट गरिदिनु होला र फाइनली गाइज, यहाँ हेर्न सक्नुहुन्छ एउटा इमेजको ग्याप राखेर म इफेक्ट 1 लाई पेस्ट गरिदिसके र यति गरिसकेपछि अब चाहिँ हामी जान्छौँ ब्याक। यहाँ हेर्न सक्नुहुन्छ सेक इफेक्ट, त्यसमा ट्याप गर्नु होला र अब चाहिँ इफेक्ट 2 मा ट्याप गर्नु होला, इफेक्टमा जानु होला, थिएटरमा गएर यसलाई गरिदिन्छौँ हामी कपी र कपी गरिसकेपछि फेरि हामी जान्छौँ चाहिँ ब्याक र ब्याक गइसकेपछि हेर्न सक्नुहुन्छ बिटमार्क, त्यसमा ट्याप गर्नु होला र साथीहरु अब चाहिँ हामी इफेक्ट 2 लाई बाँकी रहेको इमेजमा पेस्ट गर्छौं। जस्तै कि तपाई यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ ड्र्याग गरेर सेकेन्ड इमेजमा जानु होला। जस्तै म यहाँ जाँदैछु, हेर्न सक्नुहुन्छ। यसमा ट्याप गर्नु होला, इफेक्टमा जानु होला, थिएटरमा यसलाई गर्दिन्छौं हामी पेस्ट। यति गरिसकेपछि फेरि थर्डको इमेजलाई त्यस्तै छाड्छौं, फोर्थमा ट्याप गर्छौं, इफेक्टमा जान्छौं, थिएटरमा जान्छौं र पेस्ट इफेक्ट गर्दिन्छौं। सेम तरिकाले फिफ्थलाई त्यस्तै छाड्छौं, सिक्थमा ट्याप गर्छौं, इफेक्टमा जान्छौं,
थिएटरमा जान्छौँ र पेस्ट इफेक्ट गरिदिन्छौँ। सेम तरिकाले तपाईँ पनि इफेक्ट टुललाई पेस्ट गर्नुहोला। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ म इफेक्ट टुललाई पनि पेस्ट गरिदिसकेँ। अब चाहिँ आउनुहोला सुरुमा, जस्तै कि म यहाँ गर्दैछु हेर्न सक्नुहुन्छ। र अब चाहिँ प्लसको आइकनमा ट्याप गर्नुहोला, अडियोमा जानुहोला, भ्यू अलमा जानुहोला, सङ्ग्समा जानुहोला र त्यहाँ चाहिँ हजुरले एउटा सङ्ग पाउनुहुन्छ नेक्स्ट लेभल म्युजिक भनेर, त्यसमा चाहिँ प्लसको आइकनमा ट्याप गरिदिनु होला। र साथीहरू यति गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भिडियोमा साउन्ड पनि एड भइसकेको छ। र अब चाहिँ हामी यहाँ ट्याप गर्छौँ एक्सपोर्टको अप्सनमा ट्याप गरेर यसलाई गरिदिन्छौँ एक्सपोर्ट। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। र भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला।